नमस्कार। यस गेम नलेज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले मेरो पहिलो भिडियोमा तपाईहरुलाई भनिसकेको छु म कम्प्युटरमा बेसिक कोर्स गराउनेछु, तपाईहरुलाई पछि बढाउँदै लैजानेछु। सुरुमा बेसिक कोर्स गराउनेछु। यसमा म थ्योरिटिकल कुराहरू जस्तै विद्यार्थी भाइ बहिनीहरुले कक्षा 8 कक्षासम्म जे कुराहरू पढेका हुन्छन् ती सबै कुराहरू म सकेसम्म समेट्ने प्रयास गर्दछु साथीहरु। आज भने म तपाईहरुलाई एकदम सुरु गर्छु। अब म 0 स्टेपबाट तपाईहरुलाई सुरु गर्दैछु। मैले अगाडि नै तपाईहरुलाई जीमेल अकाउन्ट बनाउन र फेसबुक अकाउन्ट बनाउन र पासवर्ड चेन्ज गर्न सिकाइसके साथीहरु। त्यो फर्स्टमा मैले किन गरे लास्टतिर किन गरिन भन्दा साथीहरु त्यो चाहिँ अहिलेको समयमा एकदम जीमेलको चाहिँ एकदम आवश्यकता परिरहेको, धेरै जनालाई फेसबुक अकाउन्ट बनाउन परेको, पासवर्डहरु चेन्ज गर्नुपर्ने भएको चाहिँ एकदम धेरै जनाको त्यो समस्या देखेको कारणले मैले फर्स्टमा त्यसलाई गरे साथीहरु। अब भने म तपाईहरुलाई कम्प्युटर स्क्रिनमा लगेर सामान्य कुराहरू सिकाउने छु पछि मात्र अनि त्यसपछि म वर्ड एक्सेल सबै कुरामा जानेछु साथीहरु। यो अहिले म ल्यापटप देखाइराखेको छु साथीहरु तपाईहरुलाई। यो ल्यापटपमा यो चाहिँ यसको मोनिटर हो साथीहरु। यो जुन यो बोलेको भाग छ यसलाई हामी मोनिटर, यति भाग मोनिटर हो र यसलाई मोनिटर स्क्रिन भन्छौं हामी। र गएर यसलाई यो चाहिँ हाम्रो किबोर्ड हो साथीहरु। यो जुन भाग छ यो किबोर्ड हो, यो ल्यापटपको किबोर्ड। र यो नर्मली किबोर्डहरुमा 204 वटा कीहरु हुन्छन् साथीहरु। र त्यसपछि गएर यो भने माउस हो साथीहरु। यो ल्यापटपको यो माउस हो। कम्प्युटरमा अहिले हामीले अर्को खाले माउस प्रयोग गर्छौं, यसमा पनि मिल्न त जस अब हामीले अहिले यसबाटै काम गर्छौं, माउसबाट पनि मिल्छ। साइडमा पोर्ट हुन्छ त्यसको लागि। मोनिटर भयो, किबोर्ड भयो, माउस भयो साथीहरु। र अनि यहाँ सीपीयू हुन्छ, सिस्टम युनिट पनि भन्ने गर्छौं त्यसलाई हामी। त्यो चाहिँ अहिले ल्यापटपको चाहिँ यही भित्र हुन्छ साथीहरु। कम्प्युटरमा चाहिँ डेस्कटप कम्प्युटरमा छुट्टै ठुलो साइजको हुन्छ। अब भने हामी किबोर्डमा जान्छौं साथीहरु। कुन कीको नाम के हो र काम के हो, त्यो किन कसरी प्रयोग गर्ने त्यसको लागि हामी हेर्दै छौं। अब हेर्नुस् साथीहरु, यसमा हेर्नुस् साथीहरु, म तपाईहरुलाई अब अहिले यहाँ एकदम बढी मात्रामा तपाईहरुलाई आवश्यक पर्ने कीहरुको बारेमा बताउँछु। जुन यो हेर्नु साथीहरु, यो ट्याब हो। यसले चाहिँ तपाईको स्पेस अलिकति धेरै नै स्पेस एकैचोटी सार्नु पर्दा यो ट्याब कीको प्रयोग गर्छौं हामी। यो क्याप्स लक की अक्षरहरु टाइप गर्दा क्यापिटल बनाउनु पर्यो भने हामी क्याप्स लक कीको प्रयोग गर्छौं। एकचोटी क्याप्स लक यो थिचेपछि अक्षर क्यापिटल हुन्छ अनि फेरि एकचोटी थिच्यो भने त्यो स्मल हुन्छ फेरि साथीहरु। यो शिफ्ट की हो साथीहरु। यसले चाहिँ नि जस्तै टाइपहरु गर्दा जस्तै क्याप्स लक नथिचिकन एउटा लेटर गर्दा शिफ्ट अनि एकैचोटी ए थिच्यो भने क्यापिटल बनाउने त्यो काममा शिफ्टको प्रयोग गरिन्छ। अन्य काम पनि हुन्छ साथीहरु। यो शिफ्ट की हो। यो क्याप्स लकको तल शिफ्ट हुन्छ, जहिले पनि ख्याल गर्नु होला। र यो सीटीआरएल लेखेको छ साथीहरु। यो जुन यो सीटीआरएल लेखेको की कन्ट्रोल की हो साथीहरु। यसको चाहिँ विभिन्न सर्टकट कीहरुमा पछि काम लाग्छ। त्यसै गरेर अब हामी यो विन्डोज, यो जुन यो झ्याल जस्तो देखिया छ साथीहरु, यसलाई हामी विन्डोज की भन्छौं। यसको पनि अब सर्टकट कीहरु गर्ने बेलामा काम लाग्छ। पछि तपाईहरुलाई सबै कुरा सिकाउँछु। यो थिच्न साथ एकैचोटी यो पनि आउँछ। यो चाहिँ यता मोनिटरमा पनि यहाँ पनि हुन्छ साथीहरु। त्यो यसलाई हामी स्टार्ट बटन भन्छौं। यहाँ क्लिक गरेर काम गर्न सक्छौं साथीहरु। त्यसपछि गएर यो अल्ट भइहाल्यो साथीहरु। यो सबैभन्दा लामो की हेर्नुस्, जुन यो किबोर्डको सबैभन्दा लामो की, द लंगेस्ट की अफ द किबोर्ड, यसको नाम हो स्पेस बार की साथीहरु। हामी यसलाई स्पेस बार भन्छौं। जस्तो हामीले अक्षरहरु टाइप गरिसकेपछि त्यसमा अक्षरहरुलाई छुट्टाउनु पर्दाखेरि जस्तै माई लेखिसकेपछि नेम लेख्नु भन्दा अगाडि स्पेस हुन्छ साथीहरु। त्यो स्पेस दिनको लागि हामीले यो स्पेस बार कीको प्रयोग गर्छौं। त्यसपछि गएर साथीहरु यो कन्ट्रोल यतापट्टि भइसकेको छ। यो पनि शिफ्ट की नै हो साथीहरु, यहाँ भनिसकेको छु मैले। र गएर यहाँ हेर्नु साथीहरु, इन्टर की। जस्तो तपाईले टाइप गर्दै जानुभयो अनि लाइन चेन्ज गर्नु पर्यो भने त्यो बेलामा हामी यो इन्टर कीको प्रयोग गर्छौं साथीहरु। एक लाइन तल झराल्नु छ भने इन्टर कीको प्रयोग गर्छौं। एकचोटी थिच्दा एक लाइन तल, अझै एकचोटी थिच्नु भने अझै अर्को लाइन तल जाने गर्छ। जुन यो काटा लगाएको छ साथीहरु, कुनै किबोर्डमा एरो पनि देखाएको हुन्छ र कुनैमा ब्याक स्पेस की भनेर लेखेकै हुन्छ साथीहरु। यसले एउटा अक्षर मेट्ने गर्छ साथीहरु। यो राइट साइडबाट लेफ्ट साइडतिर मेट्दै लैजान्छ भने यो डिलिट कीले त्यसको उल्टो पनि गर्छ र सिलेक्ट गरेर एकैसाथ डिलिट गर्न पनि यो डिलिट कीको पनि फेरि प्रयोग हुन्छ साथीहरु। हुन्छ, बाँकी कीहरु हामीले आवश्यकता अनुसार फेरि प्रयोग गर्दै जान्छौं। अहिले भने अब मोनिटरमा हेर्नु साथीहरु। अब म तपाईहरुलाई आज पहिलो दिन आज फाइल र फोल्डर बनाउन सिकाउँछु साथीहरु। त्यसको लागि यो माउसमा हेर्नु साथीहरु एकचोटी। यो जुन यो माउस छ यसमा हामी यसलाई राइट की भन्छौं। दाहिने हाततिरकोलाई राइट की र देब्रे हाततिरकोलाई लेफ्ट की। यसमा अहिले मैले राइट क्लिक भन्दाखेरि यसमा हामी
क्लिक गर्छौँ अनि त्यसपछि यो लेफ्ट क्लिक गर्छ हामीले आवश्यकता अनुसार अरू बेलामा मैले क्लिक गर्नुहोस् भन्दाखेरि हामी यो लेफ्ट क्लिक गर्छौँ राइट क्लिक गर्नुहोस् भन्नु पऱ्यो भने म आफै राइट क्लिक भन्छु यसरी हामी आवश्यकता अनुसार माउसलाई सार्न सक्छौँ हुन्छ साथीहरू स्क्रिनमा हेरौँ अब साथीहरू फाइल र फोल्डर बनाउनु पर्दाखेरि जस्तो म तपाईलाई फर्स्टमा फोल्डर बनाउन सिकाउँछु साथीहरू फोल्डर बनाउनु पर्दाखेरि तपाईले आफ्नो माउसमा राइट क्लिक गर्नुहुनेछ राइट क्लिक गरिसकेपछि साथीहरू यो न्यू अप्सनमा क्लिक गर्नुहोस् न्यूमा क्लिक गरिसकेपछि फोल्डर छ साथीहरू यो फोल्डरमा क्लिक गर्नुहोस् फोल्डरमा क्लिक गरिसकेपछि यहाँ आएको छ साथीहरू अब यसमा आफ्नो फोल्डरको लागि उपयुक्त नाम लेख्नुहोस् जस्तै मैले BASIC बेसिक COURS कोर्स लेख्छु त्यसपछि अब इन्टर हान्दिनु साथीहरू अब यति भइसकेपछि तपाईको फोल्डर रेडी भयो अब तपाईको फोल्डर रेडी भयो साथीहरू अब तपाईले विभिन्न फाइलहरुलाई ल्याएर यो फोल्डर भित्र राख्न सक्नुहुनेछ अब फाइल बनाउँदा हामी यही सिधै यही भित्र पनि बनाउन सक्छौं साथीहरू तर म तपाईहरुलाई बाहिरबाट सिकाउँछु त्यसको लागि अब फाइल भनेको फाइल चाहिँ साथीहरू फाइल एउटा सानो हो फोल्डर फाइल जहाँ हामी यो फोल्डर भनेकोलाई एउटा बाक्सा मान्नु साथीहरू फाइललाई चाहिँ तपाईको फोल्डरलाई दराज मान्नुस् अथवा बाक्सा मान्नुस् र फाइललाई तपाईको बुक मान्नुस् जसरी धेरै किताबहरु एउटा बाक्सामा राख्न सकिन्छ त्यस्तै गरी धेरै फाइलहरु ल्याएर हामीले फोल्डरमा एकै ठाउँमा राख्ने हो फोल्डरसँग सम्बन्धित फाइलहरु ल्याएर राख्छौं अहिले सामान्य फाइल बनाउन सिकाउँदै छु म तपाईहरुलाई अब यसलाई तपाईहरुले केही टाइप गर्नुहुनेछ तपाईहरुले आवश्यकता अनुसार म पछि सिकाउँछु साथीहरु है अब यसरी केही कुराहरु लेख्नुहुनेछ लेखिसकेपछि तपाईहरुले यो फाइलमा क्लिक गर्नुहुनेछ साथीहरु त्यसपछि यो सेभमा क्लिक गर्नुहुन्छ सेभमा क्लिक गरिसकेपछि अब तपाईले सेभ गर्नको लागि तपाईले लोकेसन छान्नुहुन्छ साथीहरु है अब तपाईको डेस्कटपमा सेभ गर्नुहुन्छ कि यो लोकल डिस्क अब यो मल्टिमिडियामा डीमा गर्नुहुन्छ कि यसमा गर्नुहुन्छ कुनमा गर्नुहुन्छ अहिले हामीले अघि फोल्डर डेस्कटपमा बनाएको कारणले साथीहरु अहिले डेस्कटप छानौं डेस्कटपमा क्लिक गर्नुस् त्यसपछि यहाँ अघि बनाएको फोल्डर खोज्नु साथी यो बेसिक कोर्समा क्लिक गर्नुस् अब यहाँ तपाईले यहाँ भित्र सेभ गर्ने हो त्यही भएर अब यहाँ नाम लेख्नुस् अघिको फाइलको नाम जस्तै मानौं अब ASDF लेखौ लेखिसकेपछि अब मैले अहिले गेस गरे कुनै एउटा फाइल नेम राख्दिए तपाईले आफ्नो आवश्यकता अनुसार पछि राख्नुहुन्छ अनि सेभमा क्लिक गर्नुहुन्छ साथीहरु यदि भइसकेपछि यो अब फाइल सेभ भएको हुन्छ अब यसमा यो जुन यो काट्टा छ साथीहरु यो काट्टामा क्लिक गर्नुस् अब प्रोग्राम क्लोज भयो अब जुन यो बेसिक कोर्स अघि बनाएको फोल्डर छ साथीहरु यो फोल्डरमा क्लिक गर्नुस् ल हेर्नुस् अघि हामीले बनाएको फाइल यहाँ आयो डबल क्लिक गरेर हेर्न सकिन्छ साथीहरु त्यसमा आयो हुन्छ साथीहरु आज पहिलो भिडियोको रूपमा म तपाईहरुलाई फाइल फोल्डर बनाउन सिकाएँ भोलि म अब अर्को भिडियो लिएर आउने छु साथीहरु अर्को भिडियोमा म तपाईहरुलाई यो माइक्रोसफ्ट वर्डसँग सम्बन्धित विभिन्न कुराहरु बिस्तारै सिकाउँदै जाने छु आजलाई यति नै तपाईलाई अब यस्ता भिडियोहरु हेर्न मन छ केही कुरा सिक्न मन छ भने तपाई यस च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरुमा शेयर पनि गर्दिनु होला र केही कुरा सोध्न अथवा केही सल्लाह सुझाव दिन मन छ भने कमेन्ट पनि गर्नु होला हुन्छ साथीहरु अहिलेलाई यति नै बाइ